थियो त्यस्तै theory of random walk अरु पनि डिसिप्लिनमा साइन्सको डिफरेन्ट डोमेनमा यो एक्जिस्ट गर्छ त्यो स्टार भित्र फोटोन ट्राभल गर्ने फोटोनको ट्राभल पनि सिस्टमेटिक वाक हुँदैन र्यान्डम वाक हुन्छ त्यसलाई नै हामी डिस्कस गर्छौं ओके सो र्यान्डम वाक भनेको कुनै पर्टिकुलर स्टार्टिङ पोइन्टबाट कुनै कुरा प्लेनमा अथवा स्पेसमा कुनै र्यान्डम डिरेक्सनमा उ एडभान्स गर्छ भने त्यसलाई र्यान्डम वाक भन्छौं है र्यान्डम स्टेप्स उसले लिनु पर्यो र्यान्डम वाक इज म्याथमेटिकल फर्मुलेसन अफ अ ट्रेजेक्टरी that consist of taking random steps so random steps लाई अब कसरी हामीले फर्मुलेट गर्ने त्यो हामी प्लेनमा 2 डाइमेन्सनमा 1 डाइमेन्सनमा 3 डाइमेन्सनमा फर्मुलेट गर्न सक्छौं you know a path traced by a molecule as it travels in a liquid or gas is formulated by Einstein through Brownian motion and also the path traveled by photon where energy density is very high particularly in the stellar interior is also random यिनीहरुको पाथ चाहिँ स्ट्रीमलाइन मोसन नभएर र्यान्डम मोसन हुन्छ भन्ने फर्मुलेट गर्यो त्यसपछि त्यसलाई भेरिफाई गर्यो ओके अब यसलाई कसरी फोटोनको केसमा स्टारको सेन्टर रिजन भित्र प्रोड्युस हुने फोटोन चाहिँ युजुअली गामा रेज प्रोड्युस हुन्छ थर्मोन्युक्लियर फ्युजन रिएक्सनबाट भेरी हाई एनर्जी भेरी स्मल वेभलेन्थ त्यसपछि गामा रेजहरु बाहिर निस्किने प्रोसेसमा त्यहाँनिर ग्यासेस मोलिक्युलहरु डिफरेन्ट ग्यासेस मोस्टली हाइड्रोजन एन्ड हिलियम तिनीहरुसँग इन्टरेक्ट गर्छ है डेन्सिटी हाई हुने भनेको मीन फ्री पाथ स्मल हुने हो डेन्सिटी लो हुने भनेको मीन फ्री पाथ लार्ज हुने हो मीन फ्री पाथ बिट्विन दी पार्टिकल्स gases between the atoms or molecules मीन फ्री पाथ स्मल भइदियो भने त्यो फोटोनको वेभलेन्थ र मीन फ्री पाथको अर्डर कस्तो हुन्छ त्यसले एड्रेस गर्ने भयो सेन्टर रिजनमा मीन फ्री पाथ युजुअली स्मल हुन्छ डेन्सिटी हाई हुन्छ त्यसले गर्दा फोटोनको वेभलेन्थ पनि एक्सट्रिमली स्मल हुन्छ त्यसैले ती फोटोनलाई अवेलेबल ग्यासेसहरुले एब्जर्ब गर्न सक्छ एब्जर्ब गर्ने अनि एक्साइटेड स्टेटमा जाने एटमहरु अनि त्यसपछि फेरि ग्राउन्ड स्टेटमा जाने त्यसै एब्जर्प्सन इमिसन अफ एनर्जी in the form of electromagnetic radiation अब एब्जर्ब कुन डाइरेक्सनबाट भइरहेको छ एब्जर्ब हुनको लागि फोटोन कताबाट आइरहेको छ एब्जर्ब गरिसकेपछि फोटोन कुन डाइरेक्सनमा रिलिज हुन्छ यो दुईटाको डाइरेक्सनल इन्फर्मेसनको बीचमा रिलेसन भइदियो भने हामी त्यसलाई सिस्टमेटिक वाक भन्छौं है एब्जर्ब कुन डाइरेक्सनमा भइरहेको छ कताबाट आइरहेको छ भन्ने कुरा एब्जर्ब हुने ग्यासेसले अथवा एटम्सहरुले कम्प्लिटली बिर्स्यो भने अथवा त्यसमा कुनै पनि कपलिङ भएन कपलिङ बिट्विन इनिशियल डाइरेक्सन एन्ड फाइनल डाइरेक्सनको बीचमा कपलिङ भएन भने त्यसलाई हामी र्यान्डम वाक भन्छौं इफ देयर इज नो कपलिङ ए पार्टिकल कम्प्लिटली एब्जर्ब्स कम्प्लिटली फरगट इन व्हिच डाइरेक्सन energy came and absorbed by the molecule र कुन डाइरेक्सनमा उसले छोड्यो त्यो डाइरेक्सनल इन्फर्मेसन ल्याक भइदियो एक्सट्रिमली वीक भइदियो भने त्यसलाई हामी र्यान्डम वाक भन्छौं जस्तै ड्रङ्कार्डहरुले गर्ने वाकहरु पनि ड्रङ्कार्डले अब कुन डाइरेक्सनमा उ जानु छ घर कता जानु छ त्यो डाइरेक्सन उसलाई अलिकति कन्सियस थोरै कन्सियस भए पनि डाइरेक्सन थाहा भयो भने उले अलिकति कपलिङ हुन्छ उ थोरै भए पनि त्यो डाइरेक्सनतिर एडभान्स गर्छ तर उले कम्प्लिटली बिर्सेको छ कुन डाइरेक्सनबाट उ आइरहेको थियो कुन डाइरेक्सनमा जानु छ भन्ने कुराको बीचको रिलेसन भइदिएन भने त्यसलाई हामी कम्प्लिटली प्योर र्यान्डम वाक भनेर भन्छौं अब फोटोन सेन्टर रिजनमा भेरी सेन्टर रिजनमा कम्प्लिटली र्यान्डम वाक गर्छ है एन इन्डिभिजुअल फोटोन एट द स्टेलर कोर मे बी एब्जर्ब्ड by the molecules gases re-emitted absorbed again and re-emitted many times in succession यसरी बिस्तारै यो प्रोसेस हुँदै जाँदाखेरि एउटा कुरा बिर्सिनु हुँदैन ती ग्यासेसहरुको ती पार्टिकलहरुको मीन फ्री पाथ चाहिँ चेन्ज हुँदै जान्छ जनरली इन्क्रिज हुँदै जान्छ यदि त्यो सरफेसतिर एडभान्स गर्यो भने है सरफेसतिर गरेन त्यही भित्र नै सक्सेसिभली
एक्सट्रिमली स्लो ऱ्यान्डम वाक भइदियो, त्यहीँभित्र नै घुमिरह्यो, एउटै पर्टिकुलर रिजनमै त्यो कन्फाइन भइदियो भने ऱ्यान्डम वाक को स्टेप लेन्थ अलमोस्ट सेम हुन्छ। अदरवाइज यो चेन्ज भएर जान्छ। ओके, यही कुरा यहाँनिर लेखेको, डिरेक्सन इन विच फोटोन इज इमिटेड फ्रम द ग्यासेस मे बियर नहुन पनि सक्छ। यदि त्यो कन्भेक्टिभ ट्रान्सपोर्ट भइदियो भने रिलेसन्स हुन्छ है। मे बियर नो रिलेसन एट अल टु द डिरेक्सन इन विच इट वाज ट्राभलिङ जस्ट बिफोर द एब्जर्प्सन। देयरफोर फोटोन ट्राभल्स ऱ्यान्डमली until it reaches to the surface of the star, provided if the transport is mediated by radiative process. Radiative process बाट एनर्जी ट्रान्सपोर्ट भइदियो भने फोटोनले कम्प्लिटली ऱ्यान्डम वाक गर्छ। अदरवाइज केही इन्फर्मेसन उसँग हुन्छ जसले गर्दा ऊ फ्लो हुन्छ, लेस डेन्स रिजनतिर फोटोन ट्राभल गर्छ। सो वी आर डिस्कसिङ अबाउट द ऱ्यान्डम वाक भनेको डिरेक्सनल इन्फर्मेसन कम्प्लिटली फरगट भइदियो भने चाहिँ कसरी फोटोन एडभान्स हुन्छ त्यो कुराको डिस्कस गर्छौँ आज। So therefore, radiative energy transport can be described as a random walk, where a photon repeatedly absorbed and re-emitted in a random distribution. अब हामी सानो एउटा फर्मुलेट गरौँ। सपोज फोटोनको स्टेप लेन्थ डी छ। स्टेप लेन्थ भनेको फोटोनले फ्रिली ट्राभल गरेर कुनै एउटा ग्यासले त्यसलाई एब्जर्ब गरुन्जेलसम्म, कति पर छ, कतातिर जान्छ, त्यो जता गए पनि उसले सक्सेसिभली एब्जर्ब हुने त्यो रिजनमा त्यसको मिन स्टेप लेन्थलाई हामीले डी भन्यौँ। लेट द स्टेप लेन्थ अर मिन फ्री पाथ अफ द फोटोन इज डी। This is not the wavelength of photon. This is the distance between the photon and the molecules. Photon that just emitted from the gases and the other gases. अर्को ग्याससम्म पुग्दाखेरिको स्टेप लेन्थ हो फोटोन एब्जर्ब हुनसम्मको लागि। सो लेट अस कन्सिडर ऱ्यान्डम वाक इज इन प्लेन। हामी 2 डाइमेन्सनल पहिले कन्सिडर गरौँ। सपोज फोटोनले कतैबाट फोटोनले एउटा स्टेप लियो र फोटोनलाई एब्जर्ब गरिदियो त्यहाँ ग्यास मोलिक्युलले। सपोज एब्जर्ब गरेको पोजिसन चाहिँ यो पोइन्टमा गर्यो। x1 and y1 इज द कोअर्डिनेट्स एट विच फोटोन इज एब्जर्ब्ड बाई अ ग्यास। यसलाई हामीले रिजल्भ गऱ्यौँ र डिरेक्सनल इन्फर्मेसनको लागि फोटोन कुन डिरेक्सनबाट आएको थियो भन्नको लागि हामीले θ1 इन्ट्रोड्युस गऱ्यौँ। डी इज द स्टेप लेन्थ अफ द फोटोन। ओके, x1 and y1 are the position in a plane. Okay, so after say this is theta I, okay, I mean θ1 लेखेको थियो। θ I is an angle giving the direction of the steps. After n steps, फोटोन त्यसै गरी त्यहाँ एब्जर्ब भयो, त्यसपछि फेरि रिइमिट भयो, त्यहाँबाट एब्जर्ब गरेको ग्यासेसले इमिट गर्यो, त्यसो अर्कोले एब्जर्ब गर्यो, फेरि अर्को डिस्टेन्स ट्राभल गरेर अर्को थर्डमा गयो, फोर्थमा गयो, यसरी फोटोन सक्सेसिभली इमिट हुँदै गयो, एब्जर्ब हुँदै गयो र अल्टिमेटली कुनै एउटा डिरेक्सन पोइन्टमा पुग्यो, XYमा पुग्यो। x1 y1 बाट स्टार्ट भएको थियो, XY पोजिसनमा पुग्यो। उसले चाहिँ I times I equals to 1 यति धेरै स्टेप्सहरू लियो, 1 to n। सो द फाइनल कोअर्डिनेट्स इज सपोज XY। अब यसलाई हामी यसबाट डिस्टेन्स निकाल्न सक्छौँ। डिस्टेन्स मिन्स द सर्टेस्ट डिस्टेन्स फ्रम द स्टार्टिङ पोइन्ट। x1 y1 बाट त्यो ठाउँ XY सम्म पुग्दाखेरिको डिस्टेन्स हो यो। सो फाइनल डिस्टेन्स इज x and y। सो यु क्यान क्यालकुलेट डिस्टेन्स। दिस इज द सर्टेस्ट डिस्टेन्स r स्क्वायर। हामीले डी भनेको स्टेप लेन्थ भनेको छौँ, त्यसैले सर्टेस्ट डिस्टेन्सलाई चाहिँ टोटल डिस्टेन्सलाई ऱ्यान्डमली गएको छ, तर इनिसियल र फाइनल पोइन्टमा हामीले स्ट्रेट लाइन तान्यो भने त्यो डिस्टेन्स चाहिँ यो भयो, r स्क्वायर इक्वल्स टु x स्क्वायर प्लस y स्क्वायर। कन्सिडरिङ x1 and y1 is at origin भइदियो भने फाइनल डिस्टेन्स त्यो हो। सो वी हेभ दिस फर्म। यसलाई हामी सब्स्टिट्युट गरौँ। सक्सेसिभ इमिसन, रिइमिसन, रिएब्जर्प्सन भएको एङ्गल इन्ट्रोड्युस गरेको छु। x स्क्वायर y स्क्वायर यसलाई डी, यसलाई यो स्टेप लेन्थ अफ द फोटोन हो, डीलाई मैले बाहिर निकालिदिएँ है, यो एङ्गल पार्टलाई मात्रै स्क्वायर गरेर राख्यौँ। अब यसलाई कुनै एउटा फर्स्ट पार्ट हामी लियौँ, फर्स्ट टर्म अफ स्क्वायर ब्राकेट यसलाई मात्रै लियौँ र यसलाई एक्सपान्ड गरौँ। फर्स्ट टर्म
लाई एक्सपान्ड गऱ्यो भने हामीलाई थाहा छ cos θ1 प्लस cos θ2 कतिचोटि कतिवटा स्टेप्स लियो, कतिचोटि कुन डिरेक्सनमा गएर एब्जर्ब हुँदै गयो, अल्टिमेटली यानसम्म गयो। यसको होल स्क्वायर छ। सो a प्लस b होल स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस ट्वाइस a प्लस b स्क्वायर भनेको दुईटा a र b को स्क्वायर टर्म त आउँछ, त्यसपछि कप्लिङ टर्महरू पनि आउँछ है। दुईटा छ भने एउटा कप्लिङ टर्म आउँछ, तीनटा छ भने a प्लस b प्लस c स्क्वायर छ भने कप्लिङ टर्म इन्क्रिज हुँदै जान्छ। यनसम्म भयो भने कप्लिङ टर्म धेरै आउँछ है। त्यसको मल्टिप्लिकेसन ट्वाइस एबी एक्चुअली एबी प्लस बिए त्यस्तो खालको कप्लिङ टर्महरू थुप्रै हुन्छ। तर स्क्वायर टर्म सबैको लागि स्क्वायर टर्म हुने हुनाले हामी स्क्वायरलाई मात्रै सेपरेट गर्न सक्छौँ है। सो दिस इज फर स्क्वायर टर्म I equals to 1 to n cos square theta I, and this is for all coupling terms because here it should be I is not equals to 0, otherwise it goes to here, यहाँ स्क्वायर टर्ममा जान्छ। जुन सेम नभएको टर्महरू जति जति छ जहाँसम्म पुगेको छ त्यो यो चाहिँ यसले बताउँछ। ओके, अब यो कप्लिङ टर्म भनेको के हो भने यो एउटा डिरेक्सन हो, यो 1 हो भने यो 2 हुन्छ, त्यसै 2 3 हुन्छ। यो I इज नट इक्वल्स टु जे। यसको मतलब एउटा कुनै डिरेक्सनबाट आयो र अर्को डिरेक्सनमा गयो, अथवा फर्स्टबाट आयो थर्डमा गयो। There can be a multiplication between first and third, or second and fourth, or second and eighth, and so on, or even the many successive or whatever. तर हामीले प्योर ऱ्यान्डम वाक छ भनेर एज्युम गर्यौं भने कुन डिरेक्सनबाट फोटोन आएको थियो भन्ने कुरा एब्जर्ब गर्ने ग्यासले त्यो इन्फर्मेसन क्यारी गर्दैन, त्यो इन्फर्मेसन राख्दैन। जुन डिरेक्सनबाट आए पनि उसले एब्जर्ब गर्छ, त्यसपछि इमिट गर्दाखेरि त्यो कुन डिरेक्सनबाट आएको थियो मैले यता इमिट गर्नुपर्छ भनेर इमिट गर्दैन ऱ्यान्डम वाकको केसमा। सिस्टमेटिक वाकको केसमा चाहिँ डिरेक्सनल इन्फर्मेसन हुन्छ। जस्तै हामीले कम्पटन इफेक्ट भन्छ नि, कम्पटन इफेक्टमा हामी थीटा इन्ट्रोड्युस गर्छौँ, त्यहाँनिर हामीलाई थाहा हुन्छ एक्स रेज अथवा इनर्जेटिक इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले इलेक्ट्रोनलाई स्क्याटर गर्दाखेरि हुने एङ्गुलर इन्फर्मेसन हामीसँग हुन्छ है। द्याट इज सिस्टमेटिक वाक। ऱ्यान्डम वाकको केसमा इन्फर्मेसन नहुने हुनाले दिस कप्लिङ टर्म रिड्युसेस टु 0 because there is no relation at all to the direction at which it was traveling just before the absorption. So this is 0 if there is no coupling, no interaction between the directions, then this coupling part reduces to 0. It has a very insignificant contribution. If there is a say actually के हुन्छ भने यसरी कम्प्लिटली 0 नभइकन थोरै इन्फर्मेसन हुन्छ, किनभने डेन्सिटी स्टारको सेन्टरबाट बाहिर जाँदा डेन्सिटी प्रोफाइल स्लोली भए पनि इन्क्रिज भइरहेको, डेन्सिटी डिक्रिज भइरहेको हुन्छ, ओपेसिटी इन्क्रिज हुन्छ। त्यसको कारणले गरेर फोटोनको मिन फ्री पाथ चेन्ज भइरहेको हुन्छ। फोटोनको लागि चाहिने मिन फ्री पाथ अथवा त्यहाँको मिडियमको मिन फ्री पाथ लार्ज भइरहेको हुन्छ। त्यो बेलामा फोटोनको स्टेप लेन्थ पनि अभियसली लार्ज हुने भयो, त्यति डिस्टेन्सले ट्राभल गर्नु पर्यो एब्जर्ब गर्दाखेरि। त्यसो हुँदाखेरि जो थोरै कप्लिङ को possibility हुन्छ, but it is negligible. It goes to 10 to the minus 6 or so. हामी यहाँ एउटा सानो क्याल्कुलेसन गर्छौँ। Therefore, if you assume the situation ideal, the directions theta I are randomly distributed and are independent. It means no coupling between the successive angles. So this means you have only this first term. This goes to 0 if there is no coupling, no information sharing regarding the direction, initial and final direction. The same result applies to the second term. हामीले अहिले cos square लिएको थियौं, sin square लिए भने पनि अर्को टर्म ल्याए पनि त्यस्तै नै हुने भयो। यहाँ पनि डिरेक्सनल इन्फर्मेसन छ, स्क्वायर को टर्म चाहिँ हामीले यो निकाल्यौं। दिस इज कप्लिङ टर्म। So finally, if we substitute this sine square delta I and cos square delta I in our equation 4, we get r square equals to d square cos square theta I plus sine square theta I. So this means this is 1. So 1 means it goes from 1 to n. So you have to put n, number of steps, total number of steps. So this is the relation between the shortest distance. This is the shortest distance from initial point to final point, and this is the step length of the photon. This is the number of steps, total number of steps.
So the distance is actually, distance is equals to step length times square root of total number of steps taken by the photon. So this is for the ideal case. Okay. But in reality, this is R is slightly, or R is less than equals to D square root of N. So for the ideal case, we can write after N steps, photon is at the distance R, which is d by d into square root of N from the starting point. Thus, the statistical average of the overall displacement, this is displacement, this is the shortest distance between initial and final point. After N steps is simply d square root of N. So, step length can be calculated as, so this is another formula. Step length भनेको mean free path हो. अघि हामीले लेखेका थियौँ, or mean free path. Step length चाहिँ फोटोनको लागि भनिन्छ. तर फोटोन एब्जर्ब केले गर्ने हो? ग्यासेसहरूले गर्ने हो. ग्यासेस र ग्यासेसहरूबाट नै फोटोन अल्टिमेटली ट्राभल गर्ने हो. एब्जर्ब इमिसनबाट नै ट्राभल गर्ने हो. फोटोनको लागि हामीले डिस्टेन्स भन्यौँ भने स्टेप लेन्थ भन्छौँ. तर ग्यासेसको इन बिट्विन अथवा ग्यासेसको बिचको डिस्टेन्स भन्यो भने मिन फ्री पाथ भन्छौँ. सो स्टेप लेन्थ क्यान बी क्यालकुलेटेड बाई this expression. Step length is inversely proportional to density. As density increases, dense भइदियो भने step length decrease हुन्छ. फोटोनले चाँडै एब्जर्ब हुनुपर्छ डेन्स रिजनमा है. ऱ्यान्डम वाक एक्सेसिभली स्लो हुन्छ है, डेन्सिटी हाई भएको रिजनमा. Proportionality constant is 1 upon kappa. This is called mass absorption coefficient. This has been introduced in such a way that proportionality constant is 1 upon kappa. है, यसलाई पहिले अल्फा भनेर ओपेसिटी भनेर इन्ट्रोड्युस गरेको थियो. पछि फेरि फोटोन र म्याटरको बिचको इन्टरेक्सन भएको हुनाले यसलाई ओपेसिटीलाई 1 upon kappa भनेर लेखियो. यो हामी ब्याचलर लेभलमै कतै जहाँनिर हामीले म्याक्सवेलियन भेलोसिटी डिस्ट्रिब्युसन पढ्छौँ त्यसमा पनि यो सब्स्टिट्युसन हुन्छ. सो हियर kappa इज कल्ड मास एब्जर्प्सन कोएफिसिएन्ट. यो मास एब्जर्प्सन कोएफिसिएन्ट भनेको के हो भने त्यो ग्यासेसहरू जुन छ नि, त्यो ग्यासेसहरूले फोटोनलाई एब्जर्ब गर्ने क्यापासिटी कति छ है. एब्जर्प्सन कोएफिसिएन्ट भनेको एब्जर्ब गर्ने क्यापासिटी कति छ, त्यसलाई हामीले इन टर्म्स अफ डेन्सिटी एक्सप्रेस गरिदियो भने मास एब्जर्प्सन कोएफिसिएन्ट भनेर लेख्छौँ. इट्स युनिट इज एम इज meter square per kg. So substituting this d, so this is for this is step length which is equals to mean free path of the gas molecule. So you can substitute if you have information regarding density of the gases in the star, then we can substitute this in equation 7. यसलाई equation 7 मा substitute गर्यौं भने r equals to यस्तो खालको एक्सप्रेसन आउँदो रहेछ. So this is the displacement equals to square root of n divided by kappa rho. Kappa is mass absorption coefficient. Mass absorption coefficient is different for different types of gases. है, जस्तै हामीले एब्जर्प्सन कोएफिसिएन्ट भनेर डिस्कस गर्थ्यौं नि यो न्युक्लियर एक्सपेरिमेन्ट्सहरुमा. एब्जर्प्सन कोएफिसिएन्ट फर एल्युमिनियम, फर कपर, त्यो भनेको गामा रेडिएसन आइरहेको छ अथवा बिटा आइरहेको छ भने त्यो बिटालाई एब्जर्ब गर्ने क्यापासिटी त्यो मटेरियलको कति छ, एब्जर्प्सन कोएफिसिएन्ट त्यसबाट हामी क्याल्कुलेट गर्थ्यौं. त्यस्तै यहाँ पनि त्यो फोटोनलाई एब्जर्ब गर्ने क्यापासिटी त्यहाँको मिडियमको, त्यहाँको ग्यासेसहरु कस्तो छ है. जस्तै फोटोनको ठाउँमा सपोज न्यूट्रिनो आयो, किनभने स्टारको सेन्टर रिजनमा थर्मोन्युक्लियर फ्युजन रिएक्सनबाट फोटोन त अभियसली इमिट हुन्छ, एनर्जी प्रोडक्सन हुन्छ. त्यो बाहेक thermonuclear fusion reaction मा न्यूट्रिनोको प्रोडक्सन पनि हुन्छ. सो यु नो पीपी रिएक्सन्स एन्ड सिएनओ रिएक्सन्स हामीले ब्याचलर लेभलमा पढाएका छौं. पीपी रिएक्सन्समा एउटा हिलियम न्यूक्लाइको प्रोडक्सन हुँदा दुईटा न्यूट्रिनोको प्रोडक्सन इमिसन हुन्छ. न्यूट्रिनो पनि इमिसन हुन्छ, फोटोन पनि हुन्छ. तर न्यूट्रिनोको मास एब्जर्प्सन कोएफिसिएन्ट एक्सट्रिमली स्मल हुन्छ. सो न्यूट्रिनो इज भेरी शाई पार्टिकल, नेभर इन्टरेक्ट विथ म्याटर or hardly interact with matter. न्यूट्रिनो चाहिँ ग्यासेसहरुसँग इन्टरेक्ट गर्दैन, त्यसको लागि मास एब्जर्प्सन कोएफिसिएन्ट एक्सट्रिमली स्मल हुन्छ फोटोनको भन्दा. फोटोनको मास एब्जर्प्सन कोएफिसिएन्ट एक्सट्रिम रिलेटिभली हाई हुन्छ. इट्स भेरी हाई इफ यु कम्पेयर विथ द मास एब्जर्प्सन कोएफिसिएन्ट अफ न्यूट्रिनो or other fundamental particles mediated by weak force. So this is the expression when you substitute this mass absorption coefficient. Equation 7 takes this form.
Okay. अब टोटल नम्बर अफ स्टेप त्यही रिलेसनलाई हामीले यसरी सिम्प्लिफाई गर्यो भने यसरी लेख्न सक्छौँ. The total number of steps taken by the photon, if a photon is in random walk, is given by this total number of steps. उसले त्यति डिस्टेन्स ट्राभल गर्नलाई r डिस्टेन्स ट्राभल गर्नलाई कतिवटा स्टेप्स लियो, उ त जथाभावी गइरहेको हुन्छ, धेरै स्टेप्स लिएर उ जान्छ. सो दिस इज कपा इन्टु डेन्सिटी इन्टु r स्क्वायर. यो हामीलाई थाहा छ कि ड्रङ्कार्डहरू पनि ट्राभल गर्दाखेरि धेरै एडभान्स गरे हुन्, त्यही नै घुमिरहेको हुन्छन् है. यो जस्ट बुकमा लेखेको छ, हाम्रै बुकमा तल नोटमा, ड्रङ्कार्ड टेकिङ 101 meter steps at random will have wandered 10 meter from his or starting point. भनेको यही फर्मुला हामीले यहाँनिर यसबाट निकाल्यौँ भने नम्बर अफ स्टेप्स उसले 100 लिएको छ है, भने उसले उसको डिस्प्लेसमेन्ट कति छ, उसको 1 स्टेप चाहिँ उसको 1 मिटरको छ भने यो 1 नै हो, यहाँ 100 हुने भयो. So r square equals to 100. So r is square root of 100. This means 10 steps. वो 100 steps लिइसक्यो, तर उसले एडभान्स भएको चाहिँ एक्चुअल डिस्प्लेसमेन्ट चाहिँ 10 मिटर मात्रै अगाडि गएको छ, तर उसले 100 स्टेप्स लिइसकेको हुन्छ. सो दिस इज फर प्योर ऱ्यान्डम वाक, कम्प्लिटली ऱ्यान्डम वाक छ. रेडिएटिभ टाइपको ट्रान्सपोर्ट भइरहेको छ भने होल स्टारमा ऱ्यान्डम वाकको थ्रुबाट फोटोन आउँदाखेरि कति टाइम लाग्दो रहेछ त्यो हामी यहाँ क्याल्कुलेट गर्छौँ, त्यो हामी यहाँ डिस्कस गर्छौँ है. सो क्याल्कुलेट द टाइम टेकन बाई फोटोन टु रिच द सर्फेस अफ द सन फ्रम इट्स सेन्टर. फोटोनको प्रोडक्सन सेन्टरमा हुन्छ, सर्फेसमा आउनको लागि कति टाइम लाग्छ, हामीलाई थाहा छ धेरै टाइम लाग्छ. फोटोन सर्फेसमा आइसकेपछि फोटोन त्यहाँबाट निस्केर हाम्रो सोलर सिस्टममा आउनको लागि उसले धेरै थोरै फ्री स्पेसमा आइसकेको हुन्छ नि, त्यसपछि त उसको ऱ्यान्डम वाक हुँदैन, उसको सिस्टमेटिक वाक हुन्छ, अलमोस्ट फ्री स्पेसमा आएको हुन्छ है. हामीलाई थाहा छ कि सन हाम्रो अर्थको सर्फेसमा आउनको लागि थोरै समय लाग्छ, फ्यु मिनट्स मात्रै लाग्छ है. यो डिस्टेन्स धेरै बढ्ता डिस्टेन्स हो इफ यु कम्पेयर विथ द रेडियस अफ द सन. तर सनको सेन्टरबाट सर्फेसमा आउनको लागि नै मिलियन इयर्स लाग्छ है. सर्फेसमा आइपुग्नु भनेको एकदमै डिफिकल्ट प्रोसेस हो है. त्यो हामीले प्योर ऱ्यान्डम वाक कन्सिडर गर्यो भने कति डिस्टेन्स लाग्दो रहेछ यहाँ क्याल्कुलेट गरौँ. सो स्टेप लेन्थ, you know, step length is given by this expression because we know the density of average density of sun. Also the mass absorption coefficient for photon is also given, considering there is only hydrogen helium. Hydrogen is 91%, helium is 8.9%, and rest heavier element is 0.1%. Okay, this what for sun ko सन भित्र फोटोनको लागि मास एब्जर्प्सन कोएफिसिएन्ट 10 meter square per kg क्याल्कुलेट गरिएको छ. डेन्सिटी इज दिस. सो यु नो द रेडियस अफ द सन. सो स्टेप लेन्थ यु क्यान क्याल्कुलेट, यो भ्यालुहरू सब्स्टिट्युट गऱ्यो भने स्टेप लेन्थ आउँदो रहेछ 0.05 मिलिमिटर. सो फोटोनको एभरेज स्टेप लेन्थ थ्रु आउट द सन इज smaller than 1 millimeter, 0. much smaller than millimeter, 0.05 millimeter. This is the step length. अब यति सानो स्टेप लेन्थ छ, यो स्टेप लेन्थ कतिवटा लिन्छ त, टोटल नम्बर अफ स्टेप्स. अघि हामीले लेखेका थियौँ, टोटल नम्बर अफ स्टेप्स क्यान बी क्याल्कुलेटेड इफ यु नो द डेन्सिटी, मास एब्जर्प्सन कोएफिसिएन्ट एन्ड r. Okay, if you substitute r means radius of the sun, सेन्टर रिजनबाट सर्फेसमा आउनको लागि सनको रेडियस यहाँ राख्नु पर्यो. यो राखेर हामीले क्याल्कुलेट गर्यो भने के देख्छौँ भने 2 into 10 to the 26 number of steps are needed to overcome this distance of the to overcome radius of the sun. अब यति स्टेप उसले लिँदो रहेछ, हरेक स्टेपको लेन्थ चाहिँ 0.05 मिलिमिटर हुँदो रहेछ है. अब दुईटैलाई मल्टिप्लाई गरिदियो भने हामीलाई टोटल लेन्थ उसले यता गयो टोटल लेन्थ, टोटल डिस्टेन्स ट्राभल बाई द फोटोन. फोटोनले कति डिस्टेन्स ट्राभल गर्यो, टोटल डिस्टेन्स ट्राभल बाई द फोटोन. यु क्यान क्याल्कुलेट दिस जस्ट बाई मल्टिप्लाइङ दिस टु. यतिवटा स्टेप्स लियो, हरेक स्टेपको यति साइज थियो, लेन्थ थियो. So this becomes 10 to the 22 meter. You see, this is 10 to the 22 meter. But you know the radius of the sun is only 10 to the 8 meter. 10 to the 8 meter
क्रस गर्नको लागि उसले 10^22 मिटर डिस्टेन्स ट्राभल गर्यो कति जिगज्याग कति धेरै ठाउँमा गइसकेछ सर्फेसमा आइपुग्दा है प्योरली ऱ्यान्डम वाक हुँदा okay now calculate time taken by the photon to reach the surface of the sun टाइम कति लाग्दो रहेछ अब फोटोन त्यहाँभित्र फ्री स्पेसमा छैन फ्री स्पेसमा हो भने चाहिँ फोटोनको म्याक्सिमम डिस्टेन्स म्याक्सिमम स्पिड भनेको स्पिड अफ लाइट हो फ्री स्पेसमा छ भने नत्र भने त्यहाँनिर हामीले त्यहाँको मटेरियलको ओपेसिटी कति छ ओपेसिटीको थ्रुबाट हामीले निकाल्नुपर्छ तर हामीले यहाँ सपोज मिनिमम टाइम टेकन बाई द फोटोन मिनिमम टाइम हामीले निकाल्ने हो भने त्यो फोटोनको म्याक्सिमम स्पिड हामीले यहाँनिर राखिदिँदा हुन्छ सो म्याक्सिमम स्पिड इज किनभने यो जहिले पनि यो सी हुँदैन सी भन्दा त कमै हुन्छ सी भइदिए पनि यो भ्यालु सी को भ्यालु त अप्पर लिमिट हो यहाँनिर बढ्ता भ्यालु भयो भने यो कम टाइम आउँछ है यसको भ्यालु जहिले पनि सी भन्दा कम हुने हुनाले यो यसको भ्यालु चाहिँ अहिलेको क्याल्कुलेट गरेको भ्यालु भन्दा बढ्दै हुन्छ okay so time taken by the photon to reach the surface of the sun is this so if we replace this v maxima by c then this is the minimum time taken by the photon to reach the surface if photon is traveling randomly so this is distance by velocity if we substitute velocity of light here you find 0.33 into 10 to the 14 seconds यति लाग्दो रहेछ यति स्टेप्स ट्राभल गर्नलाई यसलाई हामीले इयरमा कन्भर्ट गर्यो भने 10 to the 6 years लाग्छ सेन्टरबाट सर्फेसमा पुग्नलाई तर यो आइडियल कन्डिसनको लागि हो फोटोन भित्र लाइट यो स्टार भित्र फोटोनको स्पिड भेलोसिटी अफ लाइट बराबर हुँदैन यो भन्दा कम हुन्छ र फोटोनको सक्सेसिभ इमिसनहरु हुँदाखेरि पनि त्यहाँनिर टाइम कन्ज्युम गर्छ त्यसले गर्दा यो भन्दा बढ्ता टाइम लाग्छ हामीले केयरफुल क्याल्कुलेसन गर्यौं भने र रेडिएटिभ टाइपको ट्रान्सपोर्ट बाहेक कन्भेक्टिभ जोनहरु पनि हुन्छ र कन्भेक्टिभ जोनमा हुने ट्रान्सपोर्टको लागि कति टाइम लाग्छ भनेर केयरफुल क्याल्कुलेसन गर्यौं भने सबै पार्टलाई कन्सिडर गरेर गर्यौं भने यो टाइम चाहिँ 2 into 10 to the 7 years जस्तो लाग्छ real time taken by the photon so assuming random walk and considering all ideal situations including the velocity of photon in the star is velocity of equivalent to velocity of light then you get 10 to the 6 years जति फास्ट आउन खोजे पनि सबभन्दा चाँडो पुग्ने भनेको 10 to the 6 years so it's a quite long the photon 1 million years पछाडी at least 1 million years पछाडी मात्रै सर्फेसमा आइपुग्छ त्यसैले हामीनिर जुन आउँछ नि हरेक दिन सनलाइट आउँछ त्यो at least 10 million भन्दा बढ्ता त्यो भन्दा पहिले भएको थर्मोन्युक्लियर फ्युजन रिएक्सनबाट निस्केको फोटोन सर्फेसबाट यहाँसम्म आउनलाई त 8 मिनेट्स मात्रै लाग्छ सो 8 मिनेट्स प्लस 10 मिलियन टाइम्स त्यो पास्ट त्यति अगाडि निस्केको फोटोन थर्मोन्युक्लियर रिएक्सनबाट हामीसम्म आइपुगेको यस्तै खालको सानो न्युमेरिकल छ यस्तो न्युमेरिकलहरु एक्जाममा पनि हाफ क्वेशन्स हाफ क्वेशन्स भनेको न्युमेरिकल ए बी भनेर सोधिन्छ यस्तो खालको भयो क्याल्कुलेट द मिनिमम टाइम रिक्वायर्ड बाइ द फोटोन टु रिच द सर्फेस अफ द व्हाइट ड्वार्फ अफ रेडियस 10 किलोमिटर सो रेडियस अफ द व्हाइट ड्वार्फ इज भेरी स्मल बट इट्स डेन्सिटी इज भेरी हाई यहाँ चाहिँ रेडियस एकदमै सानो छ सनको रेडियसको कम्पेरिजन जस्ट अ फ्यु किलोमिटर and density is very high sun को केसमा अघि हामीले 2000 kg per meter cube राखेका थियौं यहाँ 10 to the 6 kg per meter cube so calculate the minimum time required by the photon under ideal conditions है सो भन्दा पहिले स्टेप लेन्थ निकाल्ने टोटल नम्बर अफ स्टेप्स निकाल्ने डिस्टेन्स निकाल्ने त्यसपछि टाइम टेकन निकाल्ने अहिले के प्रोसेस जस्तै त्यस्तै calculate the time taken by the photon to reach the surface of a neutron star of radius 1 kilometer radius of neutron star is even smaller than that white dwarf हामीलाई थाहा छ कि व्हाइट ड्वार्फबाट हामीले 1 स्पुन मटेरियल लियौं भने त्यो मिलियन टन हुन्छ भने न्यूट्रन स्टारबाट
पनि त्यतिकै थोरै झुक्यौं भने ट्रिलियन टन हुन्छ. So density of neutron star, you can see it here, is excessively high. It's very very high. Neutron drip हामीले डिस्कस गरेका छौं. So you can compare the density of white dwarf and density of neutron star here. So you can calculate the time required. Okay. यो एउटा न्युट्रिनोको पनि एउटा न्युमेरिकल यहाँ राखेको. The mass evolution coefficient of neutrino is very very small. You see, neutrino is very shy particle, never interact with baryonic matter or hardly interact with baryonic matter. है न्युट्रिनोको बारेमा कतिपय कुरा थाहा छैन, धेरै कुरा थाहा भइसकेको छ. न्युट्रिनोको जेनरेसन्सहरु, न्युट्रिनोको इन्टरेक्सन्सहरु, न्युट्रिनोको असिलेसन्सहरु, यसको मास आइगन स्टेट्सहरु कसरी चेन्ज हुन्छ, न्युट्रिनोको मास पनि हुन्छ है. इन एनी कन्डिसन जस्तो खालको न्युट्रिनो भए पनि त्यसको मास एभल्युसन कोएफिसिएन्ट एक्सट्रिमली मिनिमम हुन्छ. अघि हामीले 10 राखेको थियौं सनको केसमा, 10 मिटर स्क्वायर पर केजी, यहाँ 10 to the minus 21 मिटर स्क्वायर पर केजी. यो न्युट्रिनो एक्सपेरिमेन्ट कोमेकान्डो रिभर छ, ठुलो रिभर हो हार्ड वाटरको जापानमा. प्रोबेबली हामीले डिस्कस गरेका थियौं अथवा डिस्कस गर्छौं पछि सोलर न्युट्रिनो प्रब्लमको केसमा. त्यस्तै एसएनओ ल्याबोरेटरी, अन्डरग्राउन्ड ल्याबोरेटरी क्यानाडामा छ, त्यहाँनिर पनि न्युट्रिनोको ठुलो डिटेक्टर छ, त्यसबाट यो भ्यालु प्रिसाइजली क्याल्कुलेट गरेको हो. So mass evolution coefficient of neutrino is this. Find the time taken by neutrino to escape the solar radius. सन को सेन्टर रिजनमा फोटोन निस्किँदा सँगसँगै न्युट्रिनोको प्रोडक्सन पनि हुन्छ, चाहे त्यो पीपी रिएक्सन्सबाट एनर्जी प्रोडक्सन भएको होस् अथवा सिएनओ रिएक्सन्सबाट होस्. जुन पनि दुईटा मात्रै प्रोसेस एभाइलेबल छ, दुईटा प्रोसेस मा जुन भए पनि न्युट्रिनोको प्रोडक्सन हुन्छ. तर त्यो न्युट्रिनो कहाँ जान्छ, कति समय लाग्छ त्यहाँ भित्र ट्राभल गर्नलाई, त्यो हामीले हेर्यौं भने यो सनको रेडियस भयो, अघि राखेको जस्तै डेन्सिटी हो यो. दिस इज नट द आर, दिस इज डेन्सिटी of the sun. Step length, you can calculate the step length of the photon with step length. Mass evolution coefficient is extremely tiny. If you substitute this value, density is obviously density of matter. Photon neutrino interact गर्ने पनि त त्यही डेन्सिटी, त्यही ग्यासेसहरु, हाइड्रोजन हिलियम हो. यसबाट यो भ्यालु निकाल्यो भने के देखिन्छ भने इट्स अ भेरी भेरी हाई, इट्स मच हायर देन the radius of the sun itself. भनेको न्युट्रिनोको एउटा स्टेप, सिंगल स्टेप लेन्थ इज, अघि हामीले फोटोनको स्टेप लेन्थ क्याल्कुलेट गरेका थियौं, 0.05 मिटर लेखेका थियौं है, एक्सट्रिमली टाइनी थियो. अब यहाँ हेरौं 0.5 into 10 to the 18 मिटर, 10 to the 8 मिटर छ रेडियस, यति मात्रै छ. यसको मतलब एउटा मात्रै स्टेप यति ठुलो हुँदो रहेछ कि सनको सेन्टरमा प्रोड्युस भएको न्युट्रिनो सनबाट बाहिर निस्किने मात्रै होइन कि बाहिर निस्किएर पनि सोलर सिस्टमको कति परसम्म पुगिसक्दो रहेछ, सिंगल स्टेप. ओके, यसरी एउटै स्टेप पनि उनले सन भित्रै लिन सकेन. मास एभल्युसन कोएफिसिएन्ट हाई भएको हुनाले न्युट्रिनोलाई एब्जर्ब गराउने क्यापासिटी त्यहाँ ती एलिमेन्टहरुको, लाइटर एलिमेन्टहरुको, हाइड्रोजन हिलियमको हुँदैन. हामीले हेभियर एलिमेन्टहरु त्यस्तै खालको न्युट्रिनो डिटेक्टरमा युज हुने मटेरियलहरु चाहिँ हार्ड वाटर युज. हार्ड वाटर इज कन्सिडर्ड एज द बेस्ट, D2O इज कन्सिडर्ड एज वान अफ द बेस्ट न्युट्रिनो एब्जर्भर. त्यस्तै अरु पनि क्लोरिनेटेड सिस्टमहरु डिजाइन गरेको छ जसले न्युट्रिनोलाई एब्जर्भ गर्छ. तर हाइड्रोजन र हिलियमको केसमा मास एभल्युसन कोएफिसिएन्ट एक्सट्रिमली स्मल हुन्छ. ओके, सो दिस इज वान स्टेपमै धेरै बाहिर गइसक्यो भनेपछि वान स्टेपमै बाहिर निस्किसकेपछि त यो र्यान्डम वाकको थ्योरी हामीले अप्लाई गर्नै सकिदैन न्युट्रिनोको केसमा. So we cannot apply. So this is larger than this step length. One step is much larger than the radius of the sun. Hence, a single step of neutrino is sufficient to escape the solar radius. So we cannot apply theory of random walk. You can calculate time just by using S equals to ut. And you know the velocity of neutrino is of the order of c, is c. हामीले भन्ने गर्छौं neutrino light को speed मा जान्छ. Within standard model, velocity of neutrino is c. Beyond standard model, it can decrease mildly, not significantly. तर हामीले अहिलेसम्म स्ट्यान्डर्ड मोडल, विदिन स्ट्यान्डर्ड मोडलको न्युट्रिनो मात्रै डिस्कस गरेका छौं. पार्टिकल फिजिक्समा 4th सेमेस्टरमा हामी बियोन्ड स्ट्यान्डर्ड मोडलको न्युट्रिनो र न्युट्रिनोको आइगन स्टेट्सहरु, न्युट्रिनोको
न्युट्रिनको पर्सनालिटी डिसअर्डर को प्रपर्टिजहरू हामी पढ्छौँ, फर्मुलेट गर्छौँ। ओके, अब न्युट्रिनोले सनको सर्फेसमा पुग्दा एक स्टेप लिँदाखेरि सर्फेस क्रस गर्दाखेरि कति टाइम लाग्छ त्यो हामी निकाल्न सक्छौँ। यु क्यान क्यालकुलेट दिस using simple formula. Do not use theory of random walk because एउटा स्टेपैबाट बाहिर निस्किसक्यो, धेरै स्टेप लिएपछि पो ऱ्यान्डम हुन्छ त, ऱ्यान्डम हुने सिचुएसनै भएन। एउटा स्टेपको यो सनको रेडियस क्रस गर्दाखेरि यति सेकेन्ड मात्रै लाग्छ। न्युट्रिनो चाहिँ 2.32 सेकेन्डमा बाहिर निस्किन्छ सनको सर्फेसभन्दा। एउटा फोटोनलाई निस्किन 10 to the 7 इयर्स लाग्छ। जबकि यो दुईटै कुराहरू एउटै प्रोसेसबाट थर्मोनिकल फ्युजन रियाक्सनबाट प्रोड्युस भएको हो, सँगसँगै प्रोड्युस भएको हो। ओके, नाउ वी डिस्कस दिस भेरी इम्पोर्टेन्ट टर्म LT, लोकल थर्मोडायनामिक इक्विलिब्रियम। ओके, यस अगाडिको बिएससीमा हामीले धेरै कुराहरू पढाएको छौँ, खास गरी मैक्सवेलियन भेलोसिटी डिस्ट्रिब्युसन। त्यसलाई मैले अलिकति यहाँ रिकल गर्न खोजेँ। यो हामीलाई थाहा छ, अगाडि पनि पटक पटक डिस्कस गरेका थियौँ। न्यूट्रल ग्यास ओबे मैक्सवेलियन भेलोसिटी डिस्ट्रिब्युसन, they should be non-interacting ideal gas that obeys the equation of state. त्यस्तो खालको पार्टिकल्सहरू, non-interacting particles obey Maxwellian velocity distribution, and which is given by this is the expression for Maxwellian velocity distribution. This is the mass of the particles, Boltzmann constant is here, so temperature of the medium, and here half mv square is here. This is kinetic energy of the particles divided by kT. This is the thermal equivalent. Ultimately thermal radiation, कुनै पनि कुरा कुनै पनि ग्यासले एब्जर्ब गरिदियो भने, इनर्जी एब्जर्ब गरिदियो भने त्यो थर्मली एक्साइट हुन्छ, थर्मल एक्साइटेसन हुन्छ। त्यसैको थ्रुबाट यो डिस्ट्रिब्युसन फङ्सन क्यालकुलेट गरिया हो। दिस इज n इज नम्बर अफ पार्टिकल्स, सो यु नो दिस। यसबाट हामी this F dV represents the average number of molecules per unit volume. Number distribution हो यो, average number of molecules, non-interacting molecules obey equation of state per unit volume with speed in the range V and V plus dV. Your range, man. The number density of molecule is represented by N. This is number density of molecule, and mass, temperature, other things are given. The above equation can be normalized as यो इक्वेसनलाई हामीले नर्मलाइज गर्थ्यौँ, यसलाई इन्टिग्रेट गरेर नम्बर डेन्सिटी निकाल्न सकिन्छ। यो चाहिँ नम्बर डेन्सिटी हो, यसलाई हामीले यो नम्बर अफ पार्टिकल्स, क्यापिटल एन भनेको काउन्ट मात्रै हो, नम्बर अफ पार्टिकल्स हो। हामी यो मैक्सवेलियन भेलोसिटी डिस्ट्रिब्युसन हो, त्यसैले हामीले स्पिड निकाल्ने गर्छौँ, मिन मोलिकुलर स्पिड भनेर निकाल्छौँ नि। त्यो मिन मोलिकुलर स्पिड निकाल्दाखेरि हामीले यसरी गरेको हुन्थ्यो, 0 to इन्फाइनाइट रेन्ज राखेर, यही नै माथिको एक्सप्रेसन राखेर हामी इन्टिग्रेट गर्ने गर्थ्यौँ है। सो VdV स्पिड निकालेको हो, त्यसैले हामीलाई यो V चाहियो। अब यो माथिबाट सब्स्टिट्युट गर्यो भने यो कुरा हामीले अगाडि गरिसकेको छौँ, मैले जस्ट रिकल गर्न खोजेँ। र फाइनल एक्सप्रेसन कस्तो टाइपको हुन्छ, मिन स्पिडको के हुन्छ, RMS स्पिडको के हुन्छ। फाइनल एक्सप्रेसन probably तपाईँहरू सम्झिनुहुन्छ, because you use those expressions in statistical mechanics, also in solid state physics many times. अब यहाँनिर यो एक्सप्रेसन राख्यौँ र यसलाई इन्टिग्रेट गऱ्यौँ भने, अब इन्टिग्रेट गर्दाखेरि अब एक्सपोनेन्सियलमा छ, सब्स्टिट्युसन मेथड युज गरे हुन्छ। कन्सिडर दिस एज y. So if you calculate, if you do this, यसैबाट नै आएको हो नि त त्यो हाम्रो mean speed, RMS speed, यसैबाट क्यालकुलेट गरे हुन्थ्यो ब्याचलर लेभलमा। So this value of this is half using standard integration. You can also integrate this. You get, after simplifying, you get speed, mean speed is square root of 8 kT by pi m. Similarly, you can calculate RMS speed. RMS speed of gases that obey Maxwellian velocity distribution is square root of 3 kT by m. त्यस्तै हामी maximum velocity of the Maxwell distribution function, this is also called most probable molecular speed, is given by, this is the maximum velocity, square root of 2 kT by m. This is RMS velocity, is square root of 3 kT by m. This is speed, 8 kT by pi m. So 8 by pi is
the number, your 3 were slightly greater than 2. So this is the largest. So this is in between these two. This is obviously the highest. This is the smallest. यो बिचमा यो बिचमा पर्छ यो दुईटाको. Okay, so you know this. This is for Maxwell velocity distribution. मैले just recall गरेँ non-interacting gasesहरू छ भने Maxwellian velocity distributionबाट हामी त्यसलाई डिल गर्छौँ. Suppose your gases are completely ionized. And you use Boltzmann distribution. This is the probability function for Boltzmann distribution. Again, mb square by 2 kinetic energy divided by kT थियो. यसमा चाहिँ यो excitation energy राखेको हुन्छ. Here pi is the probability of the system being in the state I, and epsilon I is the energy of that state. So you know this. If you write this for a number density of ionized gases, सेन्ट्रल रिजनमा गयो भने ग्यासेसहरू आयनाइज हुन्छ. जनरली सेन्ट्रल रिजनमा आयनाइज ग्यासेस हुन्छ. सर्फेसमा आउँदाखेरि सर्फेसमा आयो भने ग्यासेसहरू न्युट्रल ग्यासेसहरू हुन्छ. सर्फेसमा मैक्सवेलियन भेलोसिटी डिस्ट्रिब्युसनले डोमिनेट गर्छ है. सेन्ट्रल रिजनमा बोल्टमैन डिस्ट्रिब्युसनले डोमिनेट गर्छ. सो इन बिट्विन क्रस्ट पार्टमा त्यहाँ इट डिपेन्ड्स. त्यहाँ चाहिँ mixture of gases हुन्छ. Partially ionized gases as well as neutral gases. A mixture of gases that obeys Saar's distribution. So this is for the ionized gases. You know, if you write number density profile for ionized gases, you should replace this. You can calculate probability function with the help of this. यो भनेको excited state हो. यो चाहिँ नि ground state को लागि हो. है. E is the excitation energy. Okay, so this is for completely ionized gases. If you have a mixture of neutral and ionized gases or partially ionized gases, completely ionized भएको छैन, partially ionized, degree of ionization, K सेलबाट एउटा सेलबाट माथि गयो, भ्यालेन्स सेलबाट जम्प गरेर माथि गयो, तर कम्प्लिटली फ्री भएको छैन, त्यो बाउन्डेड सिस्टम भित्रै छ, partially ionized, स्लाइटली चार्ज एपियर गरिरहेछ. त्यस्तो खालको ग्यासेसहरू छ र neutral gases पनि छ. यिनीहरुको मिक्सचर छ भने we use this very important distribution, Saar's distribution. हामीले थोरै BSc मा probably chemistry मा Saar distribution पढेको हुन्थ्यो. So you can calculate this from partition function. Okay, this can be calculated from. You don't need canonical partition function. You don't need grand canonical partition function. You need canonical partition function. Right? Quantum mechanical treatment चाहिँदैन यसलाई. Okay, so n square by n minus ne. यहाँ पनि अगाडिको फर्मुला छ मैक्सवेलियन भेलोसिटी डिस्ट्रिब्युसनसँग कम्पेयर गर्यो भने खाली यहाँ फेज स्पेसमा क्वान्टम पार्टिकल राखेको छ. यस क्यू पार्ट चाहिँ त्यो फेज स्पेसको भोल्युम एलिमेन्टबाट आएको हो है. And here the power index is a bit different, t to the power 5 by 2 p. So you don't need to calculate this. So, but यो पहिलेको कोर्समा एनुअल सिस्टमको कोर्समा स्ट्याटिस्टिकल मेकानिक्समा टेक्स्ट बुक पनि अर्को थियो, ESR गोपालको थियो. त्यो टेक्स्ट बुक पढ्नेहरूले एनुअल सिस्टम 2 इयर्समा पढ्नेहरूको अगाडिको, हामी भन्दा पनि अगाडिकोले यो सार्स डिस्ट्रिब्युसन क्याल्कुलेट गर्थे. त्यसपछि BSc को केमिस्ट्रीमा खास गरी सेकेन्ड इयरको केमिस्ट्रीमा सार डिस्ट्रिब्युसन डेराइभ गर्ने भनेको छ, तर डेराइभ चाहिँ टेक्स्ट बुकहरुमा गएको देखिदैन. सो दिस इज किनभने स्ट्याटिस्टिकल मेकानिक्स त्यहाँनिर पढिदैन. ओके, सो एनीवे इन्ट्रेस्टेड क्यान डेराइभ दिस भेरी इजिली. हाम्रो टेक्स्ट बुकमा पनि नोट्समा छ, एपेन्डिक्समा छ, पद्मनाभनको बुकमा. Okay, this is the ionization potential. So you know ionization potential, which is energy required to remove electron from the electron in the gaseous state. Okay, electron completely remove garnako लागि चाहिने ionization potential हो. So here n is n naught plus n1, assuming one level of ionization. यहाँ त degree of ionization हुन्छ, completely free हुनुभन्दा अगाडिको several degrees of ionization हुन्छ. त्यसैले यो n भनेको यससँग रिलेट गर्छ डिग्रीज अफ आयनाइजेसन, n naught plus n1 and so on. n naught plus n1 plus n2 सम्म जान सक्छ. So this is for Saar's distribution.
एन्ड जुन खालको ग्यासेस जस्तो खालको होस् जतातिरको होस् तिनीहरूले म्याक्सवेल भेलोसिटी डिस्ट्रिब्युसन बोल्टम्यान डिस्ट्रिब्युसन सार डिस्ट्रिब्युसन ओबे गर्नुपर्ने हुन्छ ओबे गरिरहेका हुन्छन् र हामीले त्यो इन टर्म्स अफ भोल्युम हेऱ्यो भने म्याक्सवेलियन डिस्ट्रिब्युसन चाहिँ धेरै ग्यासेसहरूले ओबे गर्छ टिपिकल स्टारमा नर्मल स्टारमा सनलाइक स्टारमा है बोल्टम्यान डिस्ट्रिब्युसन भेरी सेन्ट्रल पार्टमा मात्रै हुन्छ साहज डिस्ट्रिब्युसन सेकेन्डमा आउँछ साहज डिस्ट्रिब्युसन क्रस्टमा धेरै रिजन यसले पनि कभर गर्छ अबाउट 40% भनेर भनिन्छ 40% and 45% by maximum velocity distribution, only 5% by for a typical star, sun-like star. So यो ग्यासेसहरूले ओबे गर्ने डिस्ट्रिब्युसन हो अल्टिमेटली यी ग्यासेसहरूले अब फोटोन आइरहेको छ सेन्टर रिजनबाट तिनीहरूसँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ है र फोटोन आइरहेको छ त्यो फोटोनले चाहिँ प्ल्याङ्क्स ल ओबे गरेर आउँछ प्ल्याङ्क्स थ्योरी अफ रेडिएसन इलेक्ट्रोम्याग्नेटिक रेडिएसन ओबे प्ल्याङ्क्स ल so this is the expression for spectral energy density of electromagnetic radiation, which is traveling across the gases, whether gases of a Maxwellian distribution or Boltzmann or Saar distribution. So this is spectral energy density. अब यो इक्वेसन अथवा यसरी यो इक्वेसनलाई फलो गरेर आउने ग्यासेसहरूले डिफरेन्ट डिस्ट्रिब्युसन ओबे गरेका ग्यासेससँग इन्टरेक्ट गरेर जान्छ है यहाँ हेरौँ यहाँ चाहिँ फोटोन भएको हुनाले एच न्यू बाई केटी छ यहाँ फाइ बाई केटी छ यहाँ ई बाई केटी छ यो एक्साइटेसन इनर्जी हो र अगाडिको केसमा हाफ एमबी स्क्वायर बाई केटी थियो है सो यो सम्झिनलाई यी इक्वेसनहरू सम्झिनलाई पनि सजिलो छ मैले एकै ठाउँमा राखेँ माथिको चाहिँ फोटोनको लागि भयो दिस इज फर फोटोन यो तीनवटा डिफ्रेन्ट डिस्ट्रिब्युसन ओबे गर्ने डिफ्रेन्ट टाइपको प्रोफाइल भएको रिजनको लागि भयो ग्यासेसको लागि भयो यदि यो फोटोनले इन्टरेक्ट गर्ने यही ग्यासेसहरूलाई हो नि त यी ग्यासेसहरू डिफ्रेन्ट डिस्ट्रिब्युसनमा हुन्छन् यदि यिनीहरू इन्टरेक्ट गर्दाखेरि इन्टरेक्सन को एक्जिस्ट गरिदियो भने भनेको यी सँगसँगै को एक्जिस्ट भयो कसैलाई फोटोनलाई रोकेर राखेन फोटोनलाई स्मुथली ट्रान्सफर हुन दियो तर यिनीहरूले आफ्नो डिस्ट्रिब्युसन अनुसारले कस्ट पे गर्नुपर्छ फोटोनको वेभलेन्थहरू चेन्ज हुन्छ त्यसैले त सेन्टर रिजनमा जहिले पनि गामा रेडिएसन प्रोडक्सन हुन्छ यदि सर्फेससम्म गामा नै आइपुग्ने भए त गामा रेडिएसन यदि स्टारहरूले निकाल्ने भए त यहाँनिर गामा रेडिएसन त हाइली डिसोसिएटिभ नेचरको हुन्छ गामा रेडिएसन यदि अर्थको सर्फेसमा आउने हो भने त यहाँ सेलहरूलाई डिस्ट्रोय गरिदिन्छ लाइफ एक्जिस्टै हुँदैन थियो है सर्फेसमा आउँदा त ती फोटोनहरू भिजिबल लाइटमा जान्छन् इन्फ्रारेडमा जान्छन् है सनको केसमा हामीलाई थाहा छ इन्फ्रारेडले अलिकति डोमिनेट गर्छ 51% इन्फ्रारेड रिजनमा जान्छ र 46-47% चाहिँ भिजिबल हुन्छ बाँकी अल्ट्राभायोलेट पनि हुन्छ है अल्ट्राभायोलेटलाई अलिकति स्मल वेभलेन्थ भएको अथवा हाई इनर्जी भएको अल्ट्राभायोलेटलाई ओजोन लेयरले एब्जर्भ गर्छ युभीए मात्रै सनको सर्फेसमा आउँछ विच इज नट भेरी डेन्जरस डिसोसिएसन इनर्जी कम हुन्छ त्यसको ओके सो फोटोन इन्टरेक्ट्स विथ ग्यासेस द्याट ओबे Maxwellian or Boltzmann or Saar distributions in the star. LT भने के हो LT लाई यसरी डिफाइन गरिएको छ the conditions under which four distributions coexist. Three distribution is for gases and one is for photon. If these four distribution coexist, यिनीहरू एक अर्कासँग एक्जिस्ट गरेर एक अर्कासँग कोप गरिरहेछ एकअर्कालाई ट्रान्सफर गरिरहेका छन् भने त्यसलाई हामी भन्छौँ एलटीई भन्छौँ लोकल थर्मोडायनामिक इक्विलिब्रियम भन्छौँ एलटीई अब यो कुन कन्डिसनमा कोएक्जिस्ट गर्छ के भयो भने कोएक्जिस्ट गर्छ त्यो आज हामी डिस्कस मात्रै गर्छौँ त्यसलाई हामी डेराइभ गर्दैनौँ नि फर्मुला लिएर माथिको फोटोनको डिफ्रेन्ट डिस्ट्रिब्युसनहरूसँग कोएक्जिस्ट कसरी हुन्छ यहाँ कमन नेचर तपाईँलाई थाहा छ कमन के छ केटी कमन छ त्यो एक्सपोनेन्शियलमा छ अर्को चाहिँ टी को पार्ट चाहिँ यतातिर ग्यासेसहरुमा हेर्यौं भने जस्तै म्याक्सवेलियन भेलोसिटी डिस्ट्रिब्युसनमा टी यहाँ छ है पावर यसको यस्तो छ यहाँनिर टी छैन त्यो पार्ट बोल्टम्यान डिस्ट्रिब्युसन यहाँनिर हेरौं टेम्परेचरको पार्ट यहाँ माथि छ दिस इज पावर इन्डेक्स इज अल्सो डिफरेन्ट there is a difference between the Maxwellian velocity and Saar distribution
सिग्निफिकेन्ट डिफरेन्स। त्यस्तै नम्बर डेन्सिटीमा कम्पेयर गर्न सक्छौँ हामी, अरू त कन्स्ट्यान्ट कुराहरू छन् यसमा है। अब यहाँनिर यो क्यानेडी इनर्जी हो ग्यासेसको mv²/2, यो एक्साइटेसन इनर्जी हो, यो आयोनाइजेसन पोटेन्सियल हो है। यहाँ क्यानेडी इनर्जी छ, यो फोटोनको इनर्जी हो। सुरुमा गामा हुन्थ्यो, पछि यो चेन्ज भएर जाला यो प्रोसेसले। यो प्रोसेस चाहिँ यी ग्यासेसहरूले फोटोनलाई पहिले एब्जर्भ गर्ने अनि इमिट गर्ने, र एब्जर्भ र इमिट गर्दाखेरि फेरि फर्दर सक्सेसिभ त्यो प्रोसेस हुँदाखेरि त्यसको इनर्जेटिक्समा के फरक आउँछ, इन्टेन्सिटीमा के फरक आउँछ, ती कुराहरू रेडिएटिभ इनर्जी ट्रान्सपोर्टमा डिटेलमा हामी पढ्छौँ, अर्को सेमेस्टरमा हामी पढ्छौँ केही पार्ट। ओके, सो what are the conditions under which these four equations coexist? त्यो हामी डिस्कस गरौँ। यो दुईटा कन्डिसन हामीले जहिले पनि सम्झिनुपर्छ। एलटी भन्यो टिई भन्यो भने थर्मोडायनामिकल इक्विलिब्रियम भयो। यु नो व्हाट इज थर्मोडायनामिक इक्विलिब्रियम, यु नो व्हाट आर दि थर्मोडायनामिकल प्यारामिटर्स। स्ट्याटिस्टिकल मेकानिक्समा अथवा थर्मोडायनामिक्समा ब्याचलर लेभलमा हामीले धेरै पढेका छौँ। द्याट इज टिई। एलटी इज लोकल थर्मोडायनामिक इक्विलिब्रियम, द्याट इज पर्टिकुलरली फर ग्यासेस एन्ड रेडिएसन एज वेल, रेडिएसन पनि हुन्छ। अब पहिलो कन्डिसन के हो भने यो चारवटा इक्वेसन कोएक्जिस्ट हुनको लागि त्यो मिन फ्री पाथ छ नि फोटोन र यो पार्टिकलको बिचको मिन फ्री पाथ, जसलाई फोटोनले एउटाबाट निस्केपछि अर्कोमा जानुपर्छ, स्टेप लेन्थ फोटोनको हुन्छ। त्यो मिन फ्री पाथ भएको त एउटा रिजन हो नि त, एउटा ग्यास यहाँ छ, अर्को ग्यास मोलिक्युल यहाँ छ सपोज, यो बिचमा त खाली एउटा रिजन हो नि। अब यो रिजनमा यो ग्यासेसहरुमा चार्ज एक्जिस्ट गरेको छ भने इलेक्ट्रिक फिल्ड, इलेक्ट्रोम्याग्नेटिक फिल्ड एक्जिस्ट होला। ग्यासेसहरुको मास पनि छ भनेर हामीले कन्सिडर गर्ने हो भने, त्यो मास सिग्निफिकेन्ट छ भनेर कन्सिडर गर्यो भने, भेरी विक भयो भने ग्राभिटी होला, फिल्ड होला केही। तर जे भए पनि यहाँ भित्र इन बिट्विन द ग्यासेस त्यहाँ भित्र टेम्परेचर चाहिँ हरेक ठाउँमा सेम हुनुपर्छ। टेम्परेचर शुड नट भ्यारी विदिन द मिन फ्री पाथ। यो चारवटा इक्वेसन कोएक्जिस्ट हुनको लागि इफ टेम्परेचर भ्यारिज, यो चाहिँ भेरी सेन्टर रिजनमा गयो भने डिस्टेन्स एक्सट्रिमली स्मल हुन्छ, ग्यासेसको बिचको डिस्टेन्स एक्सट्रिमली स्मल हुन्छ। टेम्परेचर भ्यारी हुँदैन त्यहाँनिर, फिल्ड पनि एक्सट्रिमली विक हुन्छ। तर हामीले एक्सेसिभली लार्ज र एकदमै म्यासिभ स्टारको केसमा त्यो पनि सर्फेसतिर भएको म्याक्सिमम भेलोसिटी डिस्ट्रिब्युसन ओबे गर्नेको बिचमा चाहिँ टेम्परेचर भ्यारी हुन सक्छ, बट इट इज नट एट डिस्कभर्ड एक्सपेरिमेन्टली। केही प्रोजेक्टहरू थिए जसले रेड जाइन्ट भनेको इट्स अ भेरी ह्युज स्टार, इज इन द जाइन्ट स्टेट। रेड जाइन्ट स्टारहरूको सर्फेसमा ग्यासेसहरूको बिचको मिन फ्री पाथ एक्सट्रिमली लार्ज हुन्छ, फ्यु मिटरसम्म हुन्छ। त्यसमा चाहिँ इन बिट्विन द ग्यासेस टेम्परेचर डिफ्रेन्ट हुन्छ भन्ने थ्योरिटिकल इट एक्जिस्ट। त्यो लेभलसम्मको रिजोल्युसन नभएर क्यालकुलेट गर्न अब्जर्भेसनली अथवा एक्सपेरिमेन्टली भेरिफाई गर्न सकेका छैन। ओके, दिस इज द फर्स्ट कन्डिसन, टेम्परेचर शुड नट भ्यारी विदिन द मिन फ्री पाथ। एउटा फर्स्ट कन्डिसन यो, दिस इज भेरी इजी। सेकेन्ड कन्डिसन चाहिँ दिस इज भेरी टेक्निकल, दिस इज एक्सट्रिमली इम्पोर्टेन्ट टु बी इन एलटी। यो भनेको के हो भने अघि हामीले मिन फ्री पाथको बिचमा टेम्परेचर भ्यारी हुँदैन भन्यौँ है। अब यो मिन फ्री पाथ जुन छ नि टेम्परेचर भ्यारी नहुने ग्यासेसहरूको बिचको दूरी, यो दूरी कति हुनुपर्छ त? यो दूरी त्यो ग्यासेसहरू जुन त्यहाँ वरिपरि छ नि, जुन डिस्ट्रिब्युसन ओबे गरे पनि त्यो ग्यासेसहरू छन् अनि फोटोन आइरहेको छ त्यहाँ इन्टरेक्ट गर्नलाई। फोटोन त्यहाँ ट्राभल गर्छ, इन्टरेक्ट गर्छ, एब्जर्भ र इमिट हुन्छ। ती ग्यासेसहरूको एब्जर्प्सन गर्ने क्यापासिटी, एफिनिटी टुवार्ड्स द फोटोन हुन्छ, एब्जर्प्सन कोएफिसिएन्ट अफ फोटोन। फोटोन कति एब्जर्ब हुने, ग्यासेसले कति लिन सक्ने, एब्जर्प्सन कोएफिसिएन्ट हामीले अघि पनि डिस्कस गरेका थियौँ, मास एब्जर्प्सन कोएफिसिएन्ट डिस्कस गरेका थियौँ। यसमा मास हटाइदिएर एब्जर्प्सन कोएफिसिएन्ट मात्रै लेख्यौँ, जुन हामीले एक्सपेरिमेन्ट्सहरूमा गामा एक्सपेरिमेन्ट्सहरूमा डिफ्रेन्ट मटेरियलको गामाको लागि युजुअली एब्जर्प्सन कोएफिसिएन्ट निकाल्छौँ। सो मिन फ्री पाथ हामीले त्यो फर्मुला सम्झ्यौँ भने नि यस्तो खालको फर्मुला हामीले न्युक्लियर फिजिक्समा युज गर्थ्यौँ। आई इक्वल्स टु इन्टेन्सिटी अफ रेडिएसन इक्वल्स टु आई नट हुन्थ्यो, अनि एक्सपोनेन्सियल माइनस एब्जर्प्सन कोएफिसिएन्ट से लेम्डा और से अल्फा टी यसरी राख्थ्यौँ।
एब्जर्प्सन कोएफिसिएन्ट थ्रु आउट दि यक्स राख्नु, अल्फा यक्स भनेर राख्नु है। कति डिस्टेन्स ट्राभल गर्दै जान्छ त्यो मिडियममा, एल्युमिनियम होस् कपर होस्, यहाँ यक्स राख्छौँ। ओके, यो यक्स यहाँ राख्यो भने यो एब्जर्प्सन कोएफिसिएन्ट यो अल्फा जुन राखेको छ यो अल्फाको डाइमेन्सन यो मिटरमा भयो, यो पर मिटर हुन्छ, दिस इज पर मिटर। अब यो मिन फ्री पाथ भनेको के हो, मिटरमा हुन्छ, लेन्थमा हुन्छ। यो मिन फ्री पाथको अर्डर चाहिँ एब्जर्प्सन कोएफिसिएन्टको रेसिप्रोकलको यो 1/, एब्जर्प्सन कोएफिसिएन्ट भयो भने यो पनि मिटर भयो। यो फोटोनको एब्जर्प्सन कोएफिसिएन्ट र ग्यासेसहरुको मिन फ्री पाथ एउटै अर्डरमा हुनुपर्छ। एब्जर्प्सन कोएफिसिएन्टको reciprocal of absorption coefficient of photons should be of the same order of mean free path of the gases in order to exist in the thermal equilibrium, local thermal. That's why it is called local thermal equilibrium. चारवटा equation coexist हुने condition चाहिँ यो दुईटा condition. Okay. Okay. आज यति मात्रै डिस्कस गर्यौं हामीले है एलटी। नेक्स्ट टाइम यो लास्ट पार्ट हो, न्युक्लियर थर्मल एन्ड डायनामिकल टाइम स्केल्स। तीनटा टाइम स्केल्स र तीनटा टाइमको बिचको रिलेसन्स र यसको न्युमेरिकलहरु युजुअली अघिको न्युमेरिकल भन्दा अलिकति इम्पोर्टेन्ट छ, अलिकति रिलेटिभली लामो पनि हुन्छ। ओके, सो वी कन्टिन्यू दिस। त्यसपछि हाम्रो म्याग्निट्युडमा केही कुराहरु बाँकी छ, त्यो एउटा क्लासमा हामी एड्रेस गरौँला। र लास्ट हामी यो सकेपछि आजको यो हाम्रो 2 क्रेडिट आवरको कोर्स लगभग सकिन्छ। ओके, इट कन्टिन्यू।